नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशमा फेरि पनि लकडाउन नै समस्याको समाधान हो त। कोरोनाको सङ्क्रमण हत्तै बढेको छ। रोकथाम र नियन्त्रणको लागि लकडाउनको विकल्प छैन भनेर प्रधानमन्त्रीसँगको परामर्शमा विज्ञहरूले किन यस्तो सुझाव दिए त? प्रधानमन्त्री साँच्चीकै लकडाउनको तयारीमा लाग्नु भएको हो त? भोलिबाट यो मुलुकमा फेरि पनि लकडाउन देशभरि नै। आजको कार्यक्रममा हामी लकडाउनको चुनौती, अप्ठ्यारा, सम्भावना र कोरोना रोकथामको लागि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ, सञ्जीवनी बुटी बन्न सक्छ लकडाउन भन्ने बारेमा आज हामी गहिरोमा समीक्षा गर्दैछौँ। लकडाउन सञ्जीवनी बुटी नै होला कोरोनाको लागि, तर देशको अर्थतन्त्रलाई, देशको आर्थिक विकास समृद्धिमा लकडाउनले कति घाटा पुर्याउँछ, कति क्षति पुर्याउँछ, यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। यतिखेर सबैको ध्यान सत्तारूढ दलतिर छ। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा भर्खरै वार्ता सकिएको छ। वार्ता सकारात्मक भएको नेताहरूले प्रतिक्रिया दिनुभएको छ। भोलि पनि वार्तामा बसेर समस्याको समाधान खोज्ने भनेर नेताहरूले बताइरहनु भएको छ। लगातार 3 दिन वार्ता भयो, तर परिणाम अझै पनि शून्य छ। उपलब्धि छैन वार्ताको। धेरै नेताहरूको प्रतिक्रिया आएको छ, तर वार्तामा बस्नु नै साँच्चीकै समस्याको समाधान हो त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैनौँ, नेपाल कम्युनिस्ट पार्टीभित्रको द्वन्द्वको बारेमा। र आज प्रधानमन्त्रीले बोलाउनु भएको बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले स्वास्थ्य सामग्री भएको भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेर प्रधानमन्त्रीलाई बुदागत रूपमा टिपाउनु भएको छ, दिनुभएको छ 5 बुँदे। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। यतिखेर गाई जात्राको कुरा गरौँ। आज गाई जात्रा पर्व। हिन्दू होइन, सबैले गाई जात्रा पर्व मान्छन्। हाम्रो देशमा गाई जात्राको धेरै विशेषताहरू छ, तर यसपटक गाई जात्रामा कलाकारहरूले, हास्य कलाकारहरूले नेताहरूलाई कटाक्ष गरेका छन् र भनेका छन् उनीहरू अब सुध्रिनुपर्छ। प्रत्येक दिन हाम्रो देशमा गाई जात्रा। आज मात्रै होइन, किन भन्दाखेरि हाम्रो देशमा नेताहरू झगडा गरेरै हुनुहुन्छ। प्रत्येक पार्टीमा झगडा छ, आरोप प्रत्यारोप छ। त्यसैले गाई जात्रा हरेक दिन, सधैँ गाई जात्रा नेताहरूले मनाइरहनु भएको छ। त्यसैले आजको दिन म शीर्ष नेतालाई आग्रह गर्न चाहन्छु, अब तपाईँहरू सुध्रिनुहोस् र नेताहरू मिल्नुहोस् देशको लागि। यतिखेर देशमा महामारी छ, राष्ट्रिय विपत्तिमा छ। बाढी पहिरोले ठुलो जनधनको क्षति पुर्याएको छ। खोइ त नेताहरूको ध्यान त्यतातिर गएको? खोइ त सबै पोलिटिकल पार्टीले त्यतातिर एकदम गम्भीर र संवेदनशील भएर आफूलाई उभ्याएको? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्छौँ। केही समयको विश्रामपछि म आउनेछु, प्रतीक्षा गर्नुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा एकदम महत्त्वपूर्ण 2 जना व्यक्तित्व हुनुहुन्छ। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा 2 जना व्यक्तित्व हुनुहुन्छ। अर्थविद, कूटनीतिज्ञ, एकदम सबैले जानेको बुझेको व्यक्तित्व डाक्टर शङ्कर शर्मा र डाक्टर रविन्द्र पाण्डे, जनस्वास्थ्यविद। यहाँहरू दुवैलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। आज प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूसँग परामर्शमा के भन्नुभयो त? कसरी अगाडि बढ्ने र तपाईँहरूले के सुझाव दिनुभयो? जनतालाई आज बताइदिनुहोस्। रविन्द्र पाण्डे। खास गरी देशमा जुन कोरोना सङ्क्रमण व्यापक रूपमा बढिरहेको छ, पहिले के थियो भने पहिले भारतबाट आउनेहरूमा सङ्क्रमण थियो। उहाँहरू सबैजना क्वारेन्टाइनमा हुनुहुन्थ्यो, बोर्डरमा हुनुहुन्थ्यो। त्यो बेला चाहिँ सङ्क्रमित खोज्न पनि गाह्रो थिएन, टेस्ट गर्न पनि गाह्रो थिएन। तर अहिले स्थिति फरक के छ भने अहिले नेपालीलाई सहिरहेको, स्थानीय रूपमा सहिरहेको अवस्था छ। त्यसले गर्दाखेरि खास गरी भारतसँग सीमा जोडिएका तराईका जिल्लाहरू, अनि पहाडी जिल्लामा बझाङ, दैलेख, डोटी लगायतका जिल्लाहरू र काठमाडौँ उपत्यका विशेष गरेर अहिले जोखिममा देखिएका छन्। र यो जोखिममा यदि हामीले चाहिँ समयमै कन्ट्रोल गर्न सकेनौँ भने, जस्तो पहिले त लक्षणविहीन थियो, लक्षणविहीनबाट सर्ने सम्भावना पनि कम हुन्थ्यो, अनि गम्भीर हुने समस्या पनि अलिक कमै थियो। किनकि त्यो बेला 18,000 सङ्क्रमित हुने बेलासम्म हाम्रो आइसियु खाली थियो, भेन्टिलेटरहरू खाली थियो। तर अहिले असारको तेस्रो हप्तादेखि जुन भाइरस देखिएको छ, यो भाइरस अलिकति कडा प्रजातिको चाहिँ मानिएको छ। लक्षण देखिएका छन्। लक्षण देखिएका 15% चाहिँ कडा खालका लक्षण देखिएर हस्पिटल चाहिँ भर्ना भएका र उनीहरूलाई आइसियुमा राख्नु परेको छ, भेन्टिलेटर राख्नु परेको छ, प्लाज्मा थेरापी पनि एकजना पेसेन्टलाई दिएको छ। त्यस्तै चाहिँ अब एन्टिभाइरल औषधि पनि प्रयोग गर्नु परेको छ। यो अवस्था भएको हुनाले नेपालले हामीले यदि चाहिँ फुकी कदम चाहिँ नचाल्ने हो भने र रोकथामको लागि हामी सरकार, जनता सबै एकजुट नहुने हो भने
भोलि चाहिँ अनियन्त्रित हुन्छ कि भन्ने ठुलो डर छ र अनियन्त्रित भयो भने विकसित देशले त कन्ट्रोल गर्न सकेका छैनन् भने हाम्रो स्वास्थ्य प्रणालीले धान्न सक्दैन। त्यो हुँदाखेरि यसको रोकथामको लागि हामीहरूले प्रयास गरौँ भन्ने विषयमा आज हाम्रो चाहिँ छलफल भएको थियो। मैले छलफल भयो, तर तपाईँको एकदम बुदागत रूपमा सुझाव के थियो डाक्टर रविन्द्र पाण्डे? 1 2 3। हजुर, मेरो सुझाव के थियो भने अप्रिय नै लागे पनि मैले के भनेको थिएँ भने जस्तो अघि मैले भनेका क्षेत्रहरू जस्तो काठमाडौँ उपत्यकासँग जोडिएका जिल्लाहरू, तराईको इन्डियाको चाहिँ बोर्डरमा जोडिएका जिल्लाहरू र सङ्क्रमण देखेका जिल्लाहरूमा 15 दिन कडा लकडाउन गरौँ। कडा भनेर कस्तो किसिमको कडाई गर्ने? लकडाउनको कुरा गर्दा मोडालिटी कस्तो बनाउने? जस्तो चाहिँ पहिले चाहिँ कस्तो लकडाउन भयो भने सुरुमा राम्ररी भएको थियो तर पछि चाहिँ पालना भएन। त्यो हुँदा कर्फ्यू स्तरको लकडाउन गर्ने, कर्फ्यू लगाएर लकडाउन गर्ने, कर्फ्यू स्तरको। र त्यो किन गर्ने भने सेनालाई सडकमा उतार्ने, त्यो कर्फ्यू लगाउनु भने त्यही हो नि डाक्टर पाण्डे। त्यो त चाहिँ अलिकति प्रशासनिक भाषा भयो होइन। जस्तो चाहिँ कर्फ्यू स्तरको लकडाउन भनेको के भने 15 दिन जनता आफ्नो घरभित्र बस्यो भने 3टा कुरा हुन्छ। सङ्क्रमित चाहिँ कि आफै निको हुन्छ कि कम्प्लिकेसन भएर हस्पिटल जान्छ तर अरूलाई सार्न सक्दैन। त्यो भएपछि अहिले भएको केसको 75% केस चाहिँ योबाट चाहिँ सेटल हुन्छ र 15 दिनपछि फेरि लकडाउन लामो गर्नु हुँदैन। 15 दिनपछि जनस्वास्थ्यका मापदण्डहरू कडा बनाउने अनि आवतजावतलाई नियमित गर्ने, बोर्डर चाहिँ 100% सिल गर्ने। नेपालीको लागि त खोल्नै पर्यो, खास गरी भारतीयहरूको लागि भनौँ 100% सिल गर्ने। त्यो हामीले यदि गऱ्यौँ भने र आम जनताले सचेत भएर मास्कको चाहिँ सधैँ सही तरिकाले प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, भिडभाड नगर्ने, यी खालका हामीले अभ्यास गऱ्यौँ भने हामीले फेरि लकडाउन चाहिँ गरिरहनु पर्दैन। त्यो विषयमा चाहिँ आज चाहिँ मुख्य रूपमा चाहिँ मेरो फोकस चाहिँ त्यो थियो। डाक्टर शङ्कर शर्मा, हजुर, अब रविन्द्र पाण्डेले भन्नु लकडाउनको विकल्प छैन, तपाईँ यो देशको अर्थतन्त्रको ज्ञाता हो, हजुर, लकडाउनले नेपाललाई फाइदा पुर्याउँछ, समस्याको समाधान हुन्छ? अब मेरो चाहिँ यसो हो, म चाहिँ सिंहदरबारभित्र धेरै बस्ने मौका पाएको हुनाले नेपालको गभर्नेन्स कस्तो छ, शासन पद्धति कस्तो छ, कार्यान्वयनको अवस्था कस्तो छ भन्ने कुराहरू अलिकति थाहा भएको कारणले मैले लकडाउन गर्नुपर्छ चाहिँ भन्दै भनिनँ। मैले के भने नेपालको सबैभन्दा ठुलो अहिलेको प्रब्लम, आजको प्रब्लम, किन हामी वाकिङमा जाँदा देख्छौँ मान्छेले मास्क लाउँदैनन्, व्यापारीले ग्रोसरी त्यो दाल चामल बेच्नेले उसले पनि मास्क लाउँदैन, लाए पनि चिउँडोमा लाउँछ। अनि पहिला यो लकडाउनको बेलामा सोसियल डिस्टेन्सिङ भनेर एउटा सर्कल पनि लगाइदिने गरेको थियो पसलको अगाडि, सायद नगरपालिकाले हो कि स्वास्थ्यले हो कि त्यो पनि मेटियो होइन। टोलमा कम्युनिटीको मान्छेहरूले सहयोग गरिरहेको थिए सोसियल डिस्टेन्स मेन्टेन गर्न, मास्क लाऊ भन्नलाई, तिनीहरू पनि हराए। त्यस कारण सबभन्दा पहिलो कुरो त के भने चेतनाको अभिवृद्धि नै रहेछ। मलाई अहिले लागेको छैन भने पनि मैले अरूलाई त लगाएको छु नि, 12 जनालाई लगाएको छु। त्यस कारणले जनताले नै पनि एउटा पहिलो कुरो के बुझ्नु पर्यो भने मलाई नलागे पनि मैले 12 जनालाई लगाउन सक्छु भन्ने कुराहरू नेपालको तथ्याङ्क हो। त्यस कारण त्यो एउटा जनचेतना एकदमै अभिवृद्धि गर्नुपर्ने आवश्यकता छ। दोस्रो कुरो हामीले बाटोमा देख्छौँ हिँड्दाखेरि अब बसमा मान्छे टनाटन छ, कसैले सोसियल डिस्टेन्स मेन्टेन गरेका छैन, धेरैले मास्क पनि लाएको छैन। तपाईँले टेम्पो हेर्नुहोस्, अब टेम्पो चलाउन दिएपछि त्यहाँ सोसियल डिस्टेन्स कहाँ हुन्छ? निलो तपाईँको माइक्रो बसमा सोसियल डिस्टेन्स कहाँ हुन्छ? होइन, त्यो त सबै चलिरहेछ। त्यस कारणले यी कुराहरूमा प्रहरी भए पनि पुरानै लाउनु पर्यो। एउटा मास्क नलाउनेलाई अहिले 100 रुपियाँ जरिवाना छ, 1000 पुर्याउनु पर्यो। अनि व्यवसाय गर्नेलाई, त्यो पसलेलाई, अब ग्राहकलाई त गरेर साध्य नै छैन, त्यो पसलेले त्यही मास्क नलागेको मान्छेलाई, सोसियल डिस्टेन्स मेन्टेन नगरेको मान्छेलाई बेच्न भएन र उसैलाई कारबाही गर्नु पर्यो। त्यहाँ यो कडा कदम चाहिँ सरकारले लगाउनै पर्छ। दोस्रो कुरो। तेस्रो कुरो, मैले त्यो गभर्नेन्सको कारण भन्न खोजेको चाहिँ के हो भने आजभन्दा अगाडि ठ्याक्कै गते जेठ 21 गते प्रधानमन्त्रीज्यूकै भएको अफिसमा यो छलफलमा एकदम पुरा लकडाउन थियो, काठमाडौँ आउनलाई एकदमै गाह्रो थियो। अनि स्वयं प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने यति हुँदै पनि 2000 मान्छे लुकी छिपी काठमाडौँ आइरहेछन् एभ्रिडे। अहिले लकडाउन अहिले खुलेको छ, 7000 आइरहेछन्। त्यस कारणले गर्दाखेरि हामीले यो लकडाउनबाट खालि के समस्यालाई डिले मात्रै हुन्छ, समस्याको समाधान हुँदा जस्तो लाग्दैन। त्यस्तो लकडाउन समस्याको समाधान होइन। अनि रोकथामको लागि यो सञ्जीवनी बुटी बन्न सक्दैन। अनि अर्को कुरा के छ भने हामी जस्तो एउटा अब अर्थशास्त्रको विद्यार्थीले 31 लाख मान्छे, 31% मान्छेलाई गरिबी
$1.90 भन्दा मुनिको पुग्न लागिसक्यो विश्व ब्याङ्कको तथ्याङ्क। अब उसले के भनेको छ भने गत सालको आर्थिक वृद्धि दर सायद 2% भन्दा कम होला। अब आउने आर्थिक वृद्धि यो सालमा 2% होइन नेगेटिभ पनि हुनसक्छ भनेको छ उसले। त्यस कारण अब 6, 7, 8 महिनासम्म भोकले मान्छे मर्ने भए। स्वयं प्रधानमन्त्रीज्यूले आज भन्नुभयो कि चेतना मात्रै होइन रहेछ, सामाजिक सञ्जालमा हामीले यस्तो भन्नु पर्यो कि मान्छे किन आत्महत्या गर्ने, किन विकृत हुने, होइन, ती कुराहरूलाई पनि हामीले सम्झाउनु पर्यो। त्यस कारणले लकडाउनले त त्यसलाई समस्यालाई समाधान गर्दैन। त्यसो प्रधानमन्त्री लकडाउनको पक्षमा कि विपक्षमा? होइन, उहाँले के पाउनु भएको छ? उहाँले त कुरा मात्रै सुन्नु, उहाँले भन्नु भएन कि यो छलफल भएको एकदम राम्रो भयो, 2टा ओपिनियन आएको राम्रो भयो। तर स्वास्थ्य मन्त्रालयकोले के भन्नुभयो भने प्रदेश 1 नम्बर र प्रदेश 2 नम्बरमा जिल्ला हेरिकन, सङ्क्रमण हेरिकन हामीले चाहिँ लकडाउन गर्नै पर्छ। त्यो ठाउँहरूमा काठमाडौँमा एकदम बढेर गएको छ, टाइट गर्नै पर्छ भन्ने कुराहरू उच्च जोखिममा गयो। अब गयो त तपाईँको अब लकडाउन चाहिँ समस्याको समाधान होइन। किनभने उहाँहरूले भने जस्तो के हुनु पर्यो भने 15 दिनमा त यहाँ निमिट्यान्न हुनु पर्यो नि, सङ्क्रमितको सङ्ख्या त 0 हुनु पर्यो। सक्छ सरकारले? आजै प्रधानमन्त्रीज्यूले भन्नुभयो यो सरकारले मात्रै गरेर हुने कुरा होइन, नागरिक पनि सचेत हुनु पर्यो नि त। अब मास्कै नलाउने, सेनिटाइजरै प्रयोग नगर्ने, सोसियल डिस्टेन्सै मेन्टेन नगर्ने, अब कहाँबाट समस्या समाधान हुन्छ? सरकारले मात्रै गर्न सक्छ त? डाक्टर रविन्द्र पाण्डे, हजुर, सङ्घर्ष समाजको एउटा तर्क आयो लकडाउनले समस्याको समाधान गर्दैन। तपाईँले 15 दिन एकदम कडाइका साथ लकडाउन गर्नुपर्छ, सेनालाई पनि जिम्मेवारी दिन सक्नुपर्छ सरकारले, र कर्फ्यू जस्तो गरी लकडाउन गर्नुपर्छ र भनिरहँदाखेरि हाम्रो देशमा पहिला लकडाउन भएको होइन र? कोरोना रोकथाम भयो, सङ्क्रमण रोकियो, 4 महिनामा के भयो? हजुर, डाक्टर पाण्डे, लकडाउन भनेको के हो भने जो जहाँ छ त्यो त्यहीँ बस्ने। जस्तो चाहिँ सरकारले लकडाउन भनेको जुन मैले भने 3 हप्ताभन्दा बढी गर्न हुँदैन। सरकारले हाम्रो देशमा 4 महिना लकडाउन हो। त्यो भएको हुनाले नै लकडाउनप्रति वितृष्णा उत्पन्न भयो। जस्तो सरकारले लकडाउन गर्ने, यो 15 दिन भनौँ सरकार लकडाउन गर्ने, तर त्यो भित्र सरकारले टेस्टहरू बढाउने, टेस्ट बढाएर चाहिँ देशभरि चाहिँ रेड जोन, येल्लो जोन र ग्रिन जोन चाहिँ छुट्याउने। नम्बर 2 सरकारले आइसियु, भेन्टिलेटर, अक्सिजन, प्लाज्मा थेरापीको लागि डोनरहरू त्यसको चाहिँ व्यवस्था गर्ने। त्यस्तै एन्टिभाइरल औषधिहरू अहिले नेपालमा छैन, भारतमा छ भनेपछि त्यहाँबाट भयो भने हामीले चाहिँ ल्याएर एन्टिभाइरल औषधिहरूको व्यवस्था गर्ने। त्यस्तै अर्को कुरा भनेको सरकारले निम्न आय भएका व्यक्तिहरूलाई एउटा ठोस राहत दिने। ती खालका चाहिँ गृहकार्य चाहिँ सरकारले गर्नु पर्यो 15 दिनमा। र हामी नागरिकले के गर्नु पर्यो भने हामीले आत्मसमीक्षा गर्नु पर्यो। किनभने हामीले लकडाउनको पालना नगर्दाखेरि अथवा चाहिँ हामीले भोलि चाहिँ असुरक्षित प्र्याक्टिस गर्दाखेरि हामीलाई लकडाउनले कोरोना रोकिन्छ भन्ने कुरा त भारतमा त रोकिएन, रोकिँदैन। लकडाउनले कोरोना रोकिने होइन। भारतमा लकडाउन छैन। भारतमा अहिले अधिकांश जिल्लामा लकडाउन छ, देशभरि छैन। देशभरि छैन। जस्तै बिहारको कुरा गर्दा यहाँ पनि त विराटनगरमा छैन त, नेपालको निषेधाज्ञा जारी गरेको छ। अनि यहाँ पनि यहाँ देशभरि गर्ने होइन, तपाईँको यहाँ देशभरि गर्न आवश्यक छैन। यहाँ गर्ने भनेको सङ्क्रमित क्षेत्रमा र उच्च जोखिमको क्षेत्रमा, देशभरि गर्नु जरुरी छैन। डाक्टर साहब, हजुर, अब तपाईँले भन्नुभयो अहिलेको अवस्थामा लकडाउन समस्याको समाधान होइन भनेर। प्रधानमन्त्रीले आज प्रचण्डसँग कुराकानी गर्दाखेरि पनि लकडाउनलाई निरन्तरता दिनुपर्छ भनेर प्रस्ताव राख्नुभएको समाचार भर्खरै मैले प्राप्त गरेको छु। यदि सरकारले लकडाउन लगायो भने कोरोना रोकथाम हुन सक्छ? हुँदैन। अब अघि डाक्टर साहबले एउटा राम्रो म्याथमेटिकल मोडल जस्तो दिनुभयो। अब हामीले आजै सुन्यौँ तपाईँ टिचिङ हस्पिटलको पाटन हस्पिटल लगायत काठमाडौँका भएका हस्पिटलहरूको जम्मै आइसियु डेडिकेटेड जसको लागि कोरोना भाइरसको बिरामीको लागि हो सबै भरिसक्यो, होइन? अब ती सुन्यौँ हामीले, डाक्टर साहेबहरूबाट सुन्यौँ, डाक्टर साहब उहाँहरूलाई सरकारले चाहिँ प्रोत्साहन भत्ता दिने भनेको आजसम्म फेला पारेको छैन, होइन? त्यो भत्ता पकेटमा आएको छैन। अनि स्वास्थ्य कर्मीहरूको समस्या के भने उहाँहरूलाई चाहिँ 30 जना चाहिएको छ भने अहिले 15 जनाले काम गर्नु परिरहेछ। अनि उहाँहरूलाई त्यो स्वास्थ्य कर्मीहरूलाई जोस जाँगर पनि छैन, होइन? न भत्ता छ, न चाहिँ भनौँ न अब सिफ्टमा काम गर्दाखेरि न अरू डाक्टर आउनु पाउँछन् अथवा व्यवस्था छ, डाक्टरै पुग्दैन अथवा चाहिँ स्वास्थ्य कर्मी नै पुग्दैन भनेपछि अब हामीले यो के भने अब डाक्टर साहबले भन्नुभयो एकदमै राम्रो उद्देश्य हो। अब ग्रिन जोन, अरेन्ज जोन, रेड जोन बनाएर को जाने? अब हामी गएर त भएन, होइन? डाक्टरहरु जानु पर्यो, डाक्टरहरु जानै तयार छैन, उपचार गर्ने तयार छैन। जस्तो प्रदेश नम्बर 2 को वीरगञ्जको समस्या हो। पहिला कुरा छन पनि छैन, दोस्रो कुरो उनीहरूलाई मोटिभेसन पनि छैन।
तेस्रो कुरो हाम्रो त्यस्तो म्यानेजमेन्ट पनि छैन। त्यस कारण अब त एउटा के हो भने दुईवटा कुरा भन्छु। अब एउटा त के भने अब अमेरिका बेलायतदेखि सबैले के भनेको छ भने वी हेभ टु लिभ विथ कोरोना भनेर भनेकै छन् होइन। अब त्यत्र देशले पनि भनेका छन्। तर हामी त सचेत हुन सक्छौँ नि। म इन्डिभिजुअलले त म मास्क लाउन सक्छु। डाक्टर पाण्डेको तर्क आयो नि त। हजुर। आज विकसित राष्ट्रमा त अस्पतालहरू छन्, डाक्टरहरू छन्, प्रविधिहरू छ, नेपालमा त छैन नि। छैन। अब 50,000 मान्छेले कोरोना सङ्क्रमण भयो भने कहाँ राख्ने, कसरी उपचार गर्ने? हो, अब यसै कुरालाई अब यो पनि छलफल भयो नि त आज। किनभने प्रत्येक जिल्ला प्रत्येक प्रदेशमा आइसोलेसनको, जस्तो आज प्रदेश 2 मा भन्ने डिक्लेयर त भयो नि, आइसोलेसनको ठुल्ठुलो बिल्डिङहरूलाई तयार पार्नु पर्यो। एउटा कुरा त त्यही हो। अब दोस्रो कुरो के भने आइसियुलाई अहिले डेडिकेटेड, कोरोनाको डेडिकेटेड आइसियु चाहिँ 10 वटा छ भने 20 वटा पार्नु पर्यो। अब हामीले सबै कुरा गर्न सक्छौँ त भन्ने छैन। तर हेल्थको इन्फ्रास्ट्रक्चर बढाउनु त पक्कै पर्यो। जुन औषधि अहिले चाहिँ भनौँ न इन्डियामा पाइन्छ, अन्य देशमा पाइन्छ, औषधि व्यवस्था विभागले ल्याउन दिएको छैन, ल्याउन दिनु पर्यो होइन। त्यस कारण यी कुराहरू चाहिँ गरेर हेल्थ इन्फ्रास्ट्रक्चर बढाउनु पर्यो। भोलिन्टियरहरू बढाएर यो मास्क नलाउनेलाई 1000 रुपियाँ जरिवाना गर्नु पर्यो। दोस्रोचोटि पनि फेला पार्यो भने जेल हाल्नु पर्यो। ठुल्ठुला मान्छेले, हाम्रा देशका छन् गण्यमान्य व्यक्तिले मास्क नलागेको हामीले देखेका छौँ। प्रधानमन्त्रीले, प्रचण्डले कोठाभित्रलाई माफ, कोठा बाहिर त्यसरी आउनु हो, त्यसरी आउनुभयो भने उहाँहरूलाई पनि जरिवाना गर्नुपर्छ। त्यो किसिमको मापदण्ड बनाउनु पर्यो। जोसुकै कारबाही हुनु पर्यो। कारबाही हुनु पर्यो। डाक्टर पाण्डे, हजुर, अहिले तपाईँले लकडाउनको कुरा गरिरहँदाखेरि जनमत विभाजित छ नि त। जनताहरू त एकदम खुलमखुला सडकमा आइरहेछन्। हजुर, व्यापार व्यवसाय गरिरहेछन्, उनीहरू त्यही चाहन्छन्। त्यसरी कस्तो छ भने जस्तो लकडाउन चाहिँ समस्याको समाधान, फेरि लकडाउन तोडेर अहिले लकडाउन गर्दाखेरि त्यसले समाजमा अर्कै किसिमको सन्देश जाने हो कि म्यासेज जाने हो कि? यस्तो हो, जस्तो चाहिँ यदि हामी जनताले सबैले चाहिँ जस्तो मास्क लगायौँ, सामाजिक दूरी कायम गऱ्यौँ, भिडभाड गरेनौँ भने लकडाउन गर्न आवश्यक छैन। तर भएन, हामी कहाँ सामाजिक भएन। त्यस्तै लकडाउन हुँदा पनि सरकारले जस्तो भनौँ न नेपालमा अहिले चाहिँ 50,000 कुरा गर्नुभयो सरले, 3,000लाई नेपालमा भेन्टिलेटर चाहियो भने छैन, हामी कहाँ 3,000लाई आइसियु चाहियो भने छैन भने यहाँ 5,000 चाहिँ सिरियस बिरामी चाहिँ नेपालमा भयो भने के गर्ने? 3 करोडमा 5,000 त हुनसक्छ। त्यो भएको हिसाबले गर्दाखेरि सरकारले के गर्नु पर्यो भने अब जस्तो स्कुल, कलेज, सामुदायिक भवन, निजी के अरे सरकारी भवनलाई आइसोलेसन सेन्टर बनाउने, त्यहाँ चाहिँ डाक्टर नर्सको पनि व्यवस्था गर्ने र प्राथमिक उपचारको व्यवस्था गर्ने, सामान्य लक्षण देखेकोलाई त्यहाँ राख्ने, जसलाई गम्भीर लक्षण देखिन्छ उसलाई हस्पिटलमा राख्ने र हस्पिटलमा चाहिँ आइसियु फेसिलिटी चाहिँ बढाउने र हाम्रो चाहिँ डाक्टर नर्सहरूलाई आइसियु र भेन्टिलेटर अपरेट गर्नलाई चाहिँ ट्रेनिङ दिने। यो 15 दिनमा सरकारले त्यति गर्न सक्छ भने सरकारले चाहिँ के गर्नु पर्यो भने सरकारलाई 15 दिन चाहिएको छ कि 20 दिन चाहिएको छ? सरकारले गर्ला, तपाईँलाई विश्वास छ डाक्टर पाण्डे? सरकारले नगरी हुँदैन। यदि सरकारले गर्दैन, मैले गर्न सक्दिनँ भन्छ भने काम त गरेको छैन सरकारले, कुनै परिणाम त जनताले दिएको छैन। होइन, भोलि अब स्थिति अप्ठ्यारो हुन्छ किनभने अहिले पो हामी कहाँ सङ्क्रमण कम छ। जस्तो तपाईँले हेर्नुहोस् चाहिँ नेपालको भारतसँग जोडिएका उत्तराखण्डमा करिब 8,000 सङ्क्रमित छन्, युपीमा भन्नुहुन्छ भने 85,000 छन्, अहिले बिहारमा चाहिँ 72,000 छन्, अहिले चाहिँ यसमा चाहिँ पश्चिम बङ्गालमा 75,000 पुगिसके भनेपछि र भोलि चाहिँ एउटा के इस्टिमेट छ भने युपी र बिहार भोलि भारतको चाहिँ एपिसेन्टर बन्छ कोरोनाको। नेपाल पनि बन्न सक्छ एपिसेन्टर भारतको कारणले, म भन्दैछु त्यो। अनि भारतसँग हाम्रो खुला सिमाना छ, त्यो कारणले बिहारमा मेरो क्यालकुलेसन अनुसार अबको 2 या 2 महिना 2.5 महिनामा पिकमा आउँछ भनेपछि हामी नेपालीको त्यो पिकमा आएर झर्दाखेरि भनेको मङ्सिरसम्म त कम्तीमा पनि हामीले यो पीडा चाहिँ भोग्नै पर्छ। कोरोनाको पीडा मङ्सिरसम्म नेपालले भोग्नै पर्छ। र त्यसपछि चाहिँ के चाहिँ अनुमान गरिएको छ भने जब विन्टर सुरु हुन्छ त्यो बेलामा मौसमी रुगाखोकी लाग्छ, त्यो बेला चाहिँ कोरोना हो कि मौसमी रुगाखोकी हो भनेर ठुलो अन्यल हुन्छ। त्यसपछि यदि चाहिँ कोरोना सङ्क्रमितलाई मौसमी रुगाखोकी लाग्यो भने उसले खोक्दा हाच्छिउँ गर्दाखेरि व्यापक कम्युनिटीमा सर्छ र सेकेन्ड वेभ आउँछ भनेर हामीहरूले चाहिँ अनुमान गरेका छौँ। त्यो भएको हुनाले सरकारले अहिलेदेखि नै सचेत भएर हाम्रो बोर्डर चाहिँ हामीले 100% चाहिँ हामीले सिल गऱ्यौँ भने नेपाल चाहिँ बच्छ। त्यो हुनाले अर्थतन्त्रको कुरा गर्दा हामीले सामाजिक उत्तरदायित्व र जिम्मेवारी पनि आजको आवश्यकता होइन, सबै त्यतातिर सचेत हुनुपर्छ, गम्भीर हुनैपर्छ। अब डाक्टर साहबले भन्नुभयो होइन, पाण्डेको एउटा तर्क आएको छ, लकडाउन गरेर जाँदाखेरि राम्रो हुन्छ तर सरकार गम्भीर हुनु पर्यो, बोलेको कुरा व्यवहारमा उतार्नु पर्यो होइन, प्लान ल्याउनु पर्यो, 1 2 3 के गर्ने प्रत्येक दिन योजना चाहियो। वर्तमान सरकारले योजना दिन सक्छ?
नीति निर्माण गरेको डाक्टर छ। साहबले भन्नुभयो जस्तो त लकडाउन गर्नु पनि पर्दैन। भेन्टिलेटर बढाउनलाई, आइसियुहरू बढाउनलाई पैसा दिए पुग्यो होइन। स्वास्थ्य कर्मीहरूलाई मोटिभेसनको लागि होइन जुन दिन्छु भनेका कुराहरू दिँदाखेरि पनि भइहाल्यो होइन। तर अब अरू पनि उपाय छन्। जस्तो उदाहरणको लागि भनौँ न, अब काठमाडौँ आउनेलाई आज पनि छलफल भएकै कुरा हो। काठमाडौँ छिर्ने जुन 6000 मान्छे अहिले छिरिरहेछन् उनीहरूलाई हामी अब टेस्ट त गर्न सक्छौँ नि। सरकारले 18000 को क्यापेसिटी छ भनेर भनेको छ। अब 6000लाई टेस्ट त गरिदिनु पऱ्यो नि त, कमसेकम त्यो एउटा हो। अनि डाक्टर साहबले भन्नुभयो जस्तो त्यो त सबैले भनेकै कुरा हो। इन्डियाबाट आउनेलाई टेस्ट गर्ने, क्वारेन्टाइनमा राख्ने, 14 दिन नभइकन निस्किनै नदिने होइन। त्यो कुरा त पक्कै हो। ती कुराहरू चाहिँ हामी गर्नु पनि पर्छ। सेलेक्टिभ लकडाउन पनि गर्नै पर्छ, किनभने अब अहिले प्रदेश 2 कै कुरा आइरहेछ, नेपालगञ्जको विराटनगरको कुराहरू आइरहेछ होइन। त्यहाँ सजिलो अलिकति के हुन्छ, सुदूरपश्चिम पनि सुदूरपश्चिम खतरामा छ। हो। मलाई फोन आएको छ त्यहाँबाट, कैलालीबाट, कञ्चनपुरबाट। हो, त्यहाँ अलिकति किन सजिलो हुन्छ भने कमसेकम एउटा कम्युनिटी 1 लाख 1.5 लाखको भयो, हामी 3-4 दिनमा मजाले टेस्ट पनि गर्न सक्छौँ भनरेबल ग्रुपहरूलाई। काठमाडौँमा त अब तपाईँको 40-50 लाख पपुलेसन छ होइन। अब यसले गर्दाखेरि के हुन्छ भने मान्छे खान नपाएर मर्ने समस्या फेरि बढेर जान्छ होइन। भोकले मर्ने समस्या, अहिले नोबेल प्राइज विनर अमर्त्य सेनले त्यही भन्नुभएको छ। अब भोकले मर्ने कि रोगले मर्ने, त्यस कारण हामीले अलिकति ब्यालेन्स चाहिँ गर्नैपर्छ है। अब मलाई चाहिँ के विश्वास लाग्दैन भने 15 दिन लकडाउन गरेर यो सरकारले काठमाडौँ भ्यालीमा सङ्क्रमण 0 पार्छ भन्ने चाहिँ विश्वास चाहिँ लाग्छ। डाक्टर पाण्डे, 0 पार्न सक्छ सरकारले लकडाउन गर्दा? यही गतिले चाहिँ 0 पार्न सक्छ भने मलाई पनि लाग्दैन। किनभने हामीले चाहिँ त्यो सल्लाह दियो कि भने जस्तो मैले लिखित पनि 5 पेजको दिएको छु। मैले के छ त्यसमा? मैले त्यो पुरै प्लान दिएछु, स्ट्राटेजी। जस्तो कोरोना, जस्तो नेपालको कोरोना सङ्क्रमण नियन्त्रणको रणनीति खै त, अल्पकालीन खै, दीर्घकालीन खै, हामीसँग छैन नि। मैले के दिनुभएको छ? 1, 2, 3 5वटा बुँदा के छ ठ्याक्कै भन्नु होइन। मुख्य कुरा त के भने तपाईँको जुनसुकै किसिमको नि प्राकृतिक विपदमा अथवा महामारीमा तपाईँको 3टा R तपाईँको चाहिँ पहिले रेस्क्यु गर्नु पऱ्यो। रेस्क्यु अन्तर्गत चाहिँ जस्तो टेस्टिङकै कुरा गर्ने भने पनि अहिले नेपालमा PCR चाहिँ 4 घन्टामा टेस्ट गर्ने ल्याबहरू छन्। अहिले 4 घन्टामा रिपोर्ट आउने। र अर्को कुरो चाहिँ अहिले संसारमा चाहिँ 30 मिनटमा चाहिँ रिपोर्ट आउने एन्टिजेन टेस्टहरू भनेपछि पहिले जुन हामीले RDT गर्थ्यौँ त्यस्तै चाहिँ 30 मिनटभित्र रिपोर्ट आउने टेस्ट किट बनेका छन्। अमेरिकामा त 5 मिनटमा रिपोर्ट आउँछ अहिले। भनेपछि त्यस्तो किटहरू खरिद गरौँ। त्यसपछि चाहिँ जो चाहिँ काठमाडौँ आउँछ अथवा चाहिँ अरू जिल्ला जान्छ उनीहरूलाई नाकामा चाहिँ हामीले 30 मिनट त पुर्याउन सक्छौँ नि हामीले टेस्ट गरेर। त्यसरी टेस्ट गरेर पोजिटिभ छ भने उसलाई आइसोलेसनमा राखौँ, नेगेटिभ छ भने भित्र पठाइदिउँ, त्यो गर्न सकिन्छ। त्यस्तै अर्को कुरो भनेको हामीले जस्तो सीमा लक गर्न सकिन्छ। मैले आज त्यहाँ पनि भनेको थिएँ, जस्तो अन्तर्राष्ट्रिय उडानको सवालमा विदेशमा भएका नेपालीलाई नेपाल ल्याउनलाई अथवा यहाँ भएका नेपाली अथवा विदेशीलाई अर्को ट्रान्जिट लाने, यो 2टा उद्देश्य बाहेक अन्तर्राष्ट्रिय उडान नगरौँ। तर गर्ने भने पर्यटन मन्त्रीले बताइसक्नु भएको छ। त्यो चाहिँ उहाँले आफ्नो काम 1 गतेबाट म जसरी पनि अन्तर्राष्ट्रिय उडान गर्छु भने उहाँले त प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यो सम्भवै छैन। सम्भव छैन उडान हुँदैन। सुन्नुहोस्, म भन्छु अहिलेको अवस्थामा कुनै पनि पर्यटक नेपाल भ्रमण गर्न भनेर आउँदैन। न त हामी अरू देशमा भ्रमण गर्न भनेर जान्छौँ। र यहाँ को आउँछ भन्दाखेरि तपाईँको जस्तो भारत, पाकिस्तान, इन्डियाका कोरोना सङ्क्रमितहरू आउँछन् यहाँ उपचार गर्नलाई, यहाँ चाहिँ कोरोनाबाट बच्नको लागि, यहाँ चाहिँ घुम्नको लागि यहाँ आउँछन्। यहाँ के हुन्छ, हस्पिटल सबै सङ्क्रमित हुन्छन्, होटल सङ्क्रमित हुन्छ, रेस्टुरेन्ट सङ्क्रमित हुन्छ, पसलहरू सङ्क्रमित हुन्छन्, हाम्रो टुरिस्ट प्लेसहरू सबै सङ्क्रमित हुन्छन्। त्यो भएको हुनाले अन्तर्राष्ट्रिय चाहिँ हवाई उडान 2टा उद्देश्यले बाहेक खोल्नै हुँदैन। त्यस्तै लामो दूरीको यातायात पनि रेड जोनबाट अरू जोनमा खोल्नै हुँदैन। ग्रिन जोन टु ग्रिन जोन खोल्न सकिन्छ। आन्तरिक उडान पनि ग्रिन जोन टु ग्रिन जोन खोल्न सकिन्छ, तर रेड जोनसँग चाहिँ खोल्नु हुँदैन। किनभने जनस्वास्थ्यमा खेलवाड सरकारले कुनै पनि हिसाबले गर्नै हुँदैन। जस्तो यहाँ जस्तो पर्यटन मन्त्री उहाँ चाहिँ युवा हुनुहुन्छ, जोस जाँगर छ, उहाँले आफ्नो मन्त्रालयको पर्फर्मेन्स देखाउन चाहनुहुन्छ। तर अहिले पर्फर्मेन्स देखाउने बेलै छैन पर्यटनमा, किनभने अहिले पर्यटन भनेको सबभन्दा ध्वस्त भएको क्षेत्र हो। त्यही हुँदाखेरि उहाँले जोखिम मोलेर हामीले पर्यटक ल्याउँछौँ भने त्यो कल्पना चाहिँ नगर्नु भए हुन्छ त्यो। किनभने अहिले कोही पनि सम्भव छैन, असम्भव कुरा नगरेको छैन मन्त्रीहरूले। छैन। डाक्टर शङ्कर शर्मा, तपाईँले त अर्थतन्त्रको चाहिँ नसा छाम्नु भएको छ। अब विश्व अर्थतन्त्र नै सङ्कटमा परेको छ। नेपालमा हामीले अर्थतन्त्रलाई सञ्जीवनी बुटी दिन सक्छौँ, बचाउन सक्छौँ, त्यो सम्भावना छ आजको दिनमा? अब यो बुदागत रूपमा भन्दाखेरि के गर्दाखेरि हामी बच्न सक्छौँ, आर्थिक रूपमा भयावह स्थिति आउँदैन देशमा? त्यही नभएकै कारणले गर्दाखेरि जनताले र अब हामी जस्तोले पनि भन्नु पऱ्यो होइन। अब लकडाउन यसको विकल्प होइन, किनभने अब मान्छे
भोकले धेरै मर्न लागे होइन। त्यस कारण उत्पादन केही भएन, काम केही भएन भने त मान्छे भोकैले धेरै मर्ने भए। अब त्यो कारणले गर्दाखेरि हामीले यसलाई अलिकति व्यवस्थित रूपले प्रोटोकल तयार गरेर त्यसलाई इन्फोर्स गरेर लकडाउनलाई बिस्तारै खुकुलो पार्नुपर्छ भन्ने कुरा हो। अब जस्तो उदाहरणको लागि इन्टरनेसनल फ्लाइटको कुरा आयो। इन्टरनेसनल फ्लाइट अहिले जरुरी छैन। आज मलाई लाग्छ कसैले पनि त्यसलाई सपोर्ट पनि गरेनन्। खालि के मात्रै चाहियो भने हामीलाई चार्टर गरेर आएको फ्लाइटमा अहिले अब 80,000 जति नेपाली अझै पनि आउन खोजिरहेछन्। चार्टर गरेर आएको फ्लाइटमा छ महो होइन, रेगुलर गरिदियो भने त्यो अलिकति सस्तो हुन्छ भनेको कारणले गर्दाखेरि त्यो लिमिटेड रूपमा हामीले खोल्नुपर्छ पनि जस्तो लाग्छ। किनभने त्यतिका मान्छे तयार भएर बसिरहेछन्, ट्रान्जिटमा ल्याउनु पर्यो होइन। अझ अरू 20% मान्छे अनइम्प्लोइड हुने सम्भावना देखिएको छ, तिनीहरूलाई ल्याउनु पर्यो होइन। यहाँबाट उता जाने पनि कोही होलान्, तिनीहरूलाई ल्याउनु पर्यो। स्कुल अहिले इन्टरनेसनल फ्लाइट मलाई लाग्छ यो खुल्ने अवस्था चाहिँ हामीले देख्दैनौँ होइन। तर के भने अब इकोनोमीको लागि हामीले खुलाउने भनेर भनिसके सबैले, अब भदौ 1 गतेबाट सबै खुला गर्ने हेर्नुहोस् त। अब भर्न मात्रै ल्याएछ, खुला गर्ने भनेर डेट त तोकेको छैन। आइसक्यो कार्यतालिका डर छ। तर अब यो चाहिँ अलिकति पोस्टपोन नै होला किनभने काठमाडौँमा आजै देखियो नि त। हिजो आज अस्तिको चाहिँ स्ट्याटिस्टिक्स हेर्दा हाम्रो चाहिँ यहाँ भयावह हुने अवस्था छ। यो सिम्टम नभएको गइसक्यो, सिम्टम नभएको यहाँ धेरै नै छन्, उनीहरूले धेरै नै सार्न सक्छन् र सर्छ होइन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यो अवस्था चाहिँ पक्कै होइन। त्यो हामीले जुन 3rd फेजको लकडाउन खोल्ने भनेको त्यसलाई हामीले पोस्टपोन गर्नुपर्छ। यहीलाई पनि केही हुन सक्ला। अब अलिकति बढ्यो भने तपाईँ जोर बिजोर भन्न सकिन्छ, अफिसमा आउने आधा भन्नुपर्छ। किनभने सरकारी अफिस बाहेक धेरै ठाउँमा त अहिले पनि आधा छ, 1/3 छ नि होइन। तर के भने अब मैले अघि भनेको जोर विरोध गरेर भने हुन्थ्यो क्या गाडी चाहिँ हो। अब त्यही काम गरेर हुन्थ्यो सायद अब त्यो हुन सक्ला होइन। अलिकति घटाउनको लागि तपाईँ पसल खोल्ने राम्रो हुन्थ्यो क्या, फाइदा हुन्थ्यो। पसल खोल्ने कुरा पनि हामी अल्टरनेटिभ गर्न सक्छौँ। तर के भने कम्युनिटीले पनि सहयोग गरिदिनु पऱ्यो के, लोकल कम्युनिटीले। सरकारले कम्युनिटीको पनि सहयोग लिनु पऱ्यो। सरकारले चाहिँ अब भनौँ न पोलिटिकल पार्टीको क्याडरको पनि चाहिँ सहयोग लिनु पऱ्यो भन्ने त्यो कुराहरू पनि आज उठेको थियो। मलाई लाग्छ त्यो एकदमै इम्पोर्टेन्ट कुराहरू। किनभने सरकारको पुलिसै अब थला परिरहेछ होइन, उनीहरूलाई समस्या भइरहेछ। आज मैले पढिरहेको थिएँ, अख्तियारै थला पऱ्यो होइन। त्यस कारणले यो त्यहाँ पनि बढ्न सक्छ, समुदायले मद्दत पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले जसरी तर्क गरिरहनु भएको छ डाक्टर रविन्द्र पाण्डे, आजको दिनमा हाम्रो देशको अर्थतन्त्रलाई बचाउनुपर्छ। एकदम सबभन्दा ठुलो कुरा उहाँले भन्नुभयो, रोगले मर्ने कि भोकले। जनताहरू त यतिखेर बसमा पनि केन्द्रित छन् क्या। मैले त धेरै पछिसम्म बस गरिरहेको छु। रोगबाट त बचाउनु छ, भोकबाट पनि त बचाउनु पऱ्यो नि त। बचाउनु पऱ्यो, भोकबाट पनि बचाउनुपर्छ। त्यही भएर चाहिँ तर लकडाउन गर्दाखेरि त मान्छे त भोकै मर्ने भयो, राज्यले केही नदिने भयो, खोइ त अनुदान दिएको कि त सहयोग गरेको। लकडाउन भनेको 15 दिन मात्रै लकडाउन गर्ने, तर के भने उद्देश्यमूलक र परिणाममुखी। 15 दिनमा हामीले यो कुरा गर्छौँ भनेर प्रतिबद्धता जनाएर लकडाउन गर्ने र 15 दिनपछि हामी खोल्छौँ भनेर अग्रिम घोषणा गरेर र सङ्क्रमित क्षेत्रमा त्यो गरेनौँ भने हाम्रो स्वास्थ्य जुन क्षमताले धान्दैन, ठुलो समस्या त्यहाँनिर छ। र अर्को कुरा के छ भने जस्तो सरकारले अहिले बाटो बनाउन छैन, पुल बनाउन छैन, यी विकासका कामहरूलाई पोस्टपोन गरेर कमसेकम राहत र उपचारमा रोकथाममा चाहिँ खर्च गऱ्यो भने पहिले जनता बचाउँ, जनता बाँच्यौँ भने त अर्को साल विकास गरौँला। त्यो नेताहरू झगडामा छन्, द्वन्द्वमा छन्, विवादमा, शक्ति सङ्घर्ष त मलाई थाहा छैन र। अनि उनीहरू जनताप्रति उत्तरदायित्व र जिम्मेवारी वहन गरिरहेछन्। त्यही त कुरो भइरहेछ। किनभने जस्तो यति ठुलो महामारी आएको छ, एउटा चाहिँ मानव सभ्यताको चाहिँ अस्तित्वमाथि नै प्रश्न आएको छ। यो बेलामा चाहिँ जुन किसिमको झगडा भएको छ राजनीतिक पार्टीहरूमा, त्यो देख्दाखेरि जनता एकदमै निराश भएका छन्। र प्रधानमन्त्री केही भन्नुभयो यसबारेमा तपाईँले प्रश्न उठान गर्नु भएन आज? र अहिले पनि के देखिन्छ भने सरकारको पहिलो प्राथमिकता कोरोना नियन्त्रण अहिले पनि छैन, गम्भीरता अहिलेसम्म पनि छैन। प्रधानमन्त्री गम्भीरता देख्नु भएन? होइन, गम्भीरता प्रधानमन्त्री मात्रै भएर पनि हुँदैन। किनभने प्रधानमन्त्री भनेको त एउटा सिङ्गो टिम हो, सिङ्गो टिम गम्भीर बन्न पऱ्यो र त्यो गम्भीरता जनताले चाहिँ अनुभूत गर्न पऱ्यो। जस्तै चाहिँ अब सरकारले असम्भव कुरा नै गर्नु भएन। जस्तो चाहिँ अब भर्खर स्कुलको कुरा गर्नुभयो, स्कुल खोल्दाखेरि सङ्क्रमण चाहिँ बढेर चीन, कोरिया जस्ता देशमा त स्कुल बन्द गर्नु पऱ्यो। युरोपमा अहिले चाहिँ स्कुलहरू खुलेको छ, तर त्यहाँ चाहिँ पठाउँदैनन्, किनभने सेकेन्ड वेभ आउँछ भनेर आफ्नो बच्चा पठाएको छैनन्। त्यस्तै चाहिँ अब भारतमा दिल्लीमा चाहिँ रिसर्च भएको, यदि स्कुल खोल्यो भने तपाईँहरू कतिजनाले पठाउनुहुन्छ बच्चा भन्दाखेरि गार्जियनले 92% गार्जियनले हामीले स्कुल खुले पनि पठाउँदैनौँ, कोरोना नियन्त्रण नभएसम्म हामीले स्कुल खोल्ने पठाउँदैनौँ भनेर 92% दिल्लीवासीले सर्वे भनेका छन्।
भनेपछि नेपालमा चाहिँ स्कुल खोल्न सम्भव छँदै छैन। एकातिर अस्ति स्वास्थ्य मन्त्रालयले भनेको छ 12 वर्ष मुनिका बच्चा र 60 वर्षभन्दा माथिका चाहिँ घरभित्र बस्नु होला भनेको छ। 12 वर्षका मुनिका बच्चालाई घरभित्र बस्नु भनेर चाहिँ स्वास्थ्य मन्त्रालयले भन्छ, अनि स्कुल खोल्ने कुरा स्कुल जानु भनेर शिक्षा मन्त्रालयले भन्छ भने त्यो त मिल्दैन। त्यही हिसाबले गर्दाखेरि इबोलाको सङ्क्रमण हुँदा पनि अफ्रिकामा 8 महिना चाहिँ स्कुल बन्द भएको थियो, 4 महिना पढाएर कोर्स पुरा गरेको थियो। त्योभन्दा हामी त स्कुल खोल्नलाई हतार गर्न हुँदैन। दर्शक, हजुर, प्रधानमन्त्रीको आजको सम्बोधनमा केही नयाँ कुरा थियो? तपाईँहरूलाई केही भन्नु भएन प्रधानमन्त्री विधागत रूपमा? होइन, अब खास कुरो त उहाँले भन्नुभयो, मुख्य कुरा जनचेतनामा निकै कमी रहेछ, त्यसलाई हामीले एकदमै जोड दिनु पर्यो। स्वास्थ्य क्षेत्रमा उहाँले भन्नुभयो, तपाईँहरूसँग कुरा गर्दा जेठ 21 गते नेपालमा केही पनि थिएन, न भेन्टिलेटर न मास्क, होइन, केही पाइँदैन थियो बजारमा, पिपिई, होइन, ती सबै कुरा आएको थियो। अहिले कमसेकम ती धेरै इम्प्रुभ भएको छन्। अब यसमा भ्रष्टाचार भएको रहेछ भने म कसैलाई छोड्दिनँ भन्नुभयो प्रधानमन्त्रीले स्पष्ट एकदमै भन्नुभयो, भ्रष्टाचार गरेको छोरी कसैलाई म छोड्दिनँ, कसैलाई छोड्दिनँ भन्नुभयो। मको पार्टीभित्रै मान्छेहरूले गरेर चाहिँ मन्त्री गरेर चाहिँ पनि कारबाही गर्छु भन्नुभयो होइन। अनि त्यसपछि यो जोखिम बढ्न सक्छ, हामी एकदम सचेत चाहिँ हुनुपर्छ। अनि अब तपाईँहरूको सुझावहरूलाई हामीले अगाडि लिएर जान्छौँ। अब विभिन्न ओपिनियन आउनु स्वाभाविकै हो, तर हामीले यसलाई चाहिँ एकमुष्ट रूपमा अगाडि राखेर अगाडि लिएर जान्छौँ। नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक द्वन्द्वको बारेमा प्रधानमन्त्रीले केही बोल्नु भएन? हाम्रै पार्टीका साथीहरूले चाहिँ असहयोग गरिरहेको छ भने भन्नु भएन? बोल्नुभयो। अब सबै पेपरमा आइसक्यो तपाईँको चाहिँ। अब भनौँ न, जहाँ चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्ने भनेको छ, 25 जना भएको स्थायी कमिटी, कति 450 जना भएको चाहिँ यो मिटिङ गर्नु कि गरौँ भनेर जोड गरिरहनु भएको छ। त्यहाँ म अरूलाई के भन्नु, आफ्नै पार्टीको त्यस्तो जोड छ भन्नुभयो, किन नभन्नु। राजनीतिक कुरा पनि प्रधानमन्त्रीले गर्नुभयो, अलिकति पार्टीभित्रको आन्तरिक द्वन्द्वको इतिवृत्तान्त पनि बताउनु गर्नुपर्ने थिएन, तर गर्नुभयो। म केही समय विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुई बेला म कार्यक्रम पुनः स्वागत गर्न चाहन्छु। अब प्रधानमन्त्रीको रणनीति के हुनसक्छ? जनस्वास्थ्य सङ्कटकाल लगाएर जान सक्ने अवस्थामा प्रधानमन्त्री पुग्नुहुन्छ? जस्तो प्रधानमन्त्रीज्यूलाई 2-3 किसिमका सल्लाहहरू छ अहिले। एउटा भनेको चाहिँ जस्तो अब लकडाउन गर्ने अथवा चाहिँ आवश्यक ठाउँमा कर्फ्यू पनि लगाउने, आवश्यक ठाउँमा सिल गर्ने, अरू ठाउँमा चाहिँ कडाई पनि गर्ने, त्यो खालको एउटा चाहिँ त्यो अप्सन छ। अर्को अप्सन भनेको नेपालको हाम्रो चाहिँ स्वास्थ्य मन्त्रालयले त्यो बेला चाहिँ एउटा गाइडलाइन बनाएको छ, 2000 सङ्क्रमित पुग्यो भने त्यसपछि चाहिँ जनस्वास्थ्य सङ्कटकाल लाग्न सकिनेछ भनेर, स्वास्थ्यमा सङ्कटकाल लगाउन सकिनेछ भनेर कोरोना सङ्क्रमणको सुरु भइसकेपछि म्याक्सिमम् 2000 पुग्छ भन्ने त्यो बेला चाहिँ स्वास्थ्य मन्त्रालयको परिकल्पना अनुसार त्यो चाहिँ मापदण्ड त्यो बेला बनाएको छ। र त्यो मापदण्डमा टेकेर अहिले जुनसुकै बेला पनि जनस्वास्थ्य सङ्कटकाल लाग्न सकिन्छ। र जनस्वास्थ्य सङ्कटकाल लाग्यो भने के हुन्छ भने पहिलो कुरो जस्तो तोकेको भन्दा बढी, जस्तो 5 जना 7 जना भन्दा बढी भेला हुन पाइएन, बैठक गर्न पाइएन, जुलुस गर्न पाइएन, प्रदर्शन गर्न पाइएन। त्यस्तै सरकारले कुनै चाहिँ विधेयक ल्याउन पायो, कुनै अध्यादेश ल्याउन पायो। त्यस्तै अरू कुरो भनेको खरिद प्रक्रियालाई जुन प्रोसेसमा जानु परेन, सिधै खरिद गर्न पाउने अवस्था पनि हुन्छ, रकमान्तर पनि सिधै पनि गर्न सक्ने अवस्था हुन्छ। यो विषयमा चाहिँ डाक्टर साहबलाई धेरै थाहा छ। त्यो हुँदाखेरि जनस्वास्थ्य सङ्कटकाल सरकारले चाहिँ लगाउन सक्छ, किनकि स्वास्थ्य मन्त्रालय पनि यो लगाउनलाई इच्छुक छ। त्यो भएको हुनाले मलाई लाग्छ जस्तो 15 दिन लकडाउन भनेको त मानौ लकडाउनै गरे पनि 15 दिन भनेको धेरै होइन, 15 दिन सरकारले धकेल्ने मात्रै त हो। किन 4 महिना त हामीले गरेकै हो लकडाउन, होइन? त्यो हुँदाखेरि सरकारले फेरि 15 दिन गर्दैमा उपलब्धि हुन्छ भन्ने पनि आधारहरू दिन सकेका छैन। त्यो हुँदाखेरि सरकारले अब यो जनस्वास्थ्य सङ्कटकाल चाहिँ लगाउन सक्छ। डाक्टर साहब, अब अहिले सङ्कटकाल लगाएर जाँदाखेरि देशमा यसले कुन कुन क्षेत्रलाई चाहिँ क्षति पुर्याउला? अब मैले चाहिँ त्यो जनस्वास्थ्य सङ्कटकालको बारेमा पढेको पनि छैन, त्यति धेरै थाहा छैन। तर सरसर्ती मैले विचार गर्दा के लाग्छ भने यो स्वास्थ्यसँग रिलेटेड भएको कारणले गर्दाखेरि, सङ्क्रमित घटाउनको लागि गर्ने भएको कारणले गर्दाखेरि त्यो चाहिँ फिजिबल हुन सक्ला भन्ने। किनभने त्यही कुरा त लागु पसलमा पनि त हुने भयो नि, त्यही कुरा लागु त रेस्टुरेन्टमा पनि त हुने भयो नि, होइन? त्यो भएपछि चाहिँ मलाई लाग्छ केही मद्दत गर्ला, तर मैले त्यसको बारेमा पढेको छैन, मलाई थाहा छैन। डाक्टर साहबले भनिहाल्नुभयो त्यति कुराहरू। तर यदि हामीले चाहिँ, मैले त खोजेकै त्यस्तै हो, किनभने बजार व्यवसाय सबै चलिरहन्, महाबौद्ध, असन, इन्द्रचोक, गाई जात्रा नहोस्, होइन? त्यो कुराहरूलाई हामीले चाहिँ रोक्न सक्यौँ यो जनस्वास्थ्य सङ्कटकालले भने। हुन त त्यो पनि गाह्रो छ,
किनभने यो पसलहरू त खुल्न पाउँछ नि होइन जनस्वास्थ्यकालमा पाउँछ त्यो एकदम राम्रो हो। सङ्कटकाल लगाउँदा पनि पसलहरू खुल्नको लागि कुनै बाधा अडचन आउँदैन। यो चाहिँ जेनरल सङ्कटकाल चाहिँ होइन। जनस्वास्थ्य सङ्कटकाल भनेपछि स्वास्थ्य क्षेत्रमा विषम परिस्थिति आएको हुँदा त्यो सम्हाल्नको लागि काम गर्न पाइयो, सबै काम गर्न गर्नको लागि पाइयो। जस्तो अब विविध ऐनले नियमले छेक्छ भने ती नियमलाई सङ्कटकालले चाहिँ त्यसलाई चाहिँ ट्रिट गर्न पाइयो। त्यस्तै अर्को कुरा भनेको जस्तो सरकारले चाहिँ केही डिसिजन गर्यो भने त्यसमाथि मुद्दा मामिला यताउति नहुने भयो, विरोध नहुने भयो नि त। विरोध चाहिँ पार्टीले विरोध प्रदर्शन गर्न नपाउने भयो। पार्टीभित्रबाट खास गरी स्वास्थ्यसँग सम्बन्धित हजुर त्यो हुँदाखेरि स्वास्थ्यसँग सम्बन्धित गतिविधिको लागि सजिलो चाहिँ हुन्छ एकदमै। र जस्तो धेरै देशमा लगाएका पनि छन्, जनस्वास्थ्य सङ्कटकाल धेरै देशमा लागेका पनि छन्, तर त्यसको सदुपयोग हुन्छ कि दुरुपयोग हुन्छ भन्ने कुरा चाहिँ नेपालमा के होला, सदुपयोग होला कि दुरुपयोग होला? डाक्टर रविन्द्र पाण्डे, मलाई कस्तो लाग्छ भने जस्तो 4 महिना हाम्रो चाहिँ लकडाउन भयो त्यही टाइपको सङ्कट जनस्वास्थ्य सङ्कटकाल पनि त्यही टाइपको हुन्छ कि भन्ने मलाई त्यो किसिमको अलिकति डर लाग्छ मलाई। किनभने निष्प्रभावी भयो भने मान्छेहरूलाई चाहिँ एउटा थप निराशा हुन्छ। लकडाउनले पनि केही गरेन, सङ्कटकालले पनि केही गरेन भनेपछि मान्छेमा एउटा चाहिँ निराशा चाहिँ थप हुन्छ। त्यसले गर्दाखेरि बिना प्लान हामीले यो गर्नको लागि हामीले यो गर्ने हो भनेर जनतालाई कन्भिन्स गरेर चाहिँ गर्ने हो भने सङ्कटकाल लाउनै पर्दैन, यो लकडाउन पनि गर्नु पर्दैन। जनतालाई कन्भिन्स नगरिकन गर्ने हो भने जेसुकै लाग्यो भने जनताले चाहिँ मानेन भने चाहिँ यो चाहिँ कार्यान्वयन चाहिँ हुँदैन। फेरि अहिलेको अवस्थामा हाम्रो देशको इकोनोमीको कुरा गर्दाखेरि हामी कमजोर छौँ। अब हुन त बजेटले हामीले 7% आर्थिक वृद्धि दर हासिल गर्छौँ भनेको थियो। त्यो पनि के हो भने अब जेठमा त हामीले यसो कुरा गर्दाखेरि तथ्याङ्क हेर्दाखेरि त धेरै बढेको थिएन होइन। त्यस कारणले मलाई लाग्छ सरकार एकदम उत्साहित भएर 7%को वृद्धि दर फेरि हासिल गर्न सकिन्छ भन्ने लाग्यो। तर अहिले त्यसपछि विश्व ब्याङ्कको जुन रिपोर्ट आयो उसले दुईवटा सिनारियो दिएको छ। एउटा चाहिँ के भने 2%, एउटा त नेगेटिभ हुनसक्छ भन्ने पनि दिएको छ। अब मेरो चाहिँ भनाइ के छ यसमा भने अब डाक्टर साहबले अघि भनिहाल्नुभयो, अब फेरि मङ्सिरमा आएपछि त पिक पुगेपछि फेरि जाडो महिनामा यो रुगाखोकी हो कि कोरोना हो कि झन् मिक्स्ड भएर कन्फ्युज भएर त्यसले अझ बढाउन सक्ने सम्भावना छ। यी सबै कारणहरूले गर्दाखेरि पहिला 2-2.5 महिना मात्रै हाम्रो डिस्टर्ब भयो अघिल्लो आर्थिक वर्षमा। अब त 6-7 महिना 8 महिनासम्म डिस्टर्ब हुन सक्ने सम्भावना देखिसक्यो। अलिअलि चले पनि होइन। तर त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हाम्रो यो आर्थिक क्रियाकलाप निकै नै घट्छ, गरिबीमा बढ्ने मानिसहरूको सङ्ख्या धेरै नै बढ्छ र अहिले नै रोजगारी गुमाउनेको सङ्ख्या धेरै नै भइसकेको छ। अब आय नै घटिसक्यो नि। तपाईँले 3,000-4,000 रुपियाँ त्यही पनि 2-3 महिनालाई हो, त्यसपछि त तिनीहरूले पनि दिँदैनन् होइन। टिचरहरू अहिले झन् 2 लाख टिचर छ प्राइभेट सेक्टरमा काम गर्ने, भाडा तिर्न पाइरहेको छैन होइन। यो त आर्थिक सङ्कट त ठुलै आउँछ नि। तर गरिबी रेखा मुनि आज नेपाल जसरी रुमलिएको छ नि, हाम्रो देशमा भोकमरीको सम्भावना कति छ? अब दुईटा कुरा छ यसमा। सरकारले जुन आज पनि मैले त्यो सुझाव पनि दिएँ, सम्माननीय प्रधानमन्त्रीज्यूले निर्देशन यस्तो दिनु पर्यो कि अब आउने 6 महिनाभित्र त्यो सामाजिक सुरक्षासँग सम्बन्धित खर्च र इम्प्लोइमेन्टसँग सम्बन्धित खर्च 60%ले बढाउनु पर्यो। कमसेकम 6 महिना त हामी ठेक्न सक्छौँ नि। अब अहिले अमेरिका बेलायतदेखि लिएर हामीलाई दात्री संस्थाहरूले पनि अरू प्रोजेक्टहरूको पैसा काटेर यही स्वास्थ्य सेवा होइन, सोसियल प्रोटेक्सन, भुकमरी समस्या नआओस् भनेर वर्ल्ड फुड प्रोग्रामलाई धेरै पैसा दिइरहेछ। यसलाई हामी म्यानेज गर्न सक्यौँ भने भुकमरी आउने थिएन। तर अब मैले अघि नै भने अब हाम्रो गभर्नेन्स कस्तो छ, कसरी प्लान गर्छौँ भनेर। तर के भने भएको पैसा पनि हामीले 6 महिनाभित्र कमसेकम त्यो त खर्च गर्नु पऱ्यो नि, राहत त दिनु पऱ्यो नि जनतालाई। किन देशको अर्थतन्त्र चलायमान बनाउनु पर्छ, आजको आवश्यकता हो। विश्वव्यापी रूपमा पनि त कोरोना त हरेक देशमा छ। आज सङ्क्रमण त हत्तै बढिरहेछ होइन। लाखौँ मान्छेलाई भइरहेछ अमेरिकामा, युरोपमा, भारतमा होइन, चिनमा भयो। अब एउटा भनौँ रोकथाम र नियन्त्रणमा उनीहरू सफल भयो। तर आज अर्थतन्त्रको कुरा गर्दाखेरि नेपाललाई सहयोग गर्ने राष्ट्रहरूको सङ्ख्या बढेको छ। सहयोग यसो अब इभेन्चुअली 4-5 वर्षको कुरा गर्ने हो भने त सहयोग घटिहाल्छ। आजको दिनमा अहिलेको अवस्थाको कुरा, आजको दिनमा पनि बढेको छैन। विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कले पनि के गर्ने हो भने उनीहरूसँग भएकै पैसा अहिलेलाई अगाडि ल्याएर लल्लै जाऊ लोन लियो। हामीले त सबै लोन ल्यायो त भने अब हामी त ऋणमा डुब्दैछौँ। अब नलि पनि भएन, खर्च पनि गर्नु पर्यो, चलायमान पनि बनाउनु पर्यो। अनि जुन बाइल्याटरल हो जसले चाहिँ हामीलाई चाहिँ अनुदान दिन्छन् उनीहरूले पनि आफ्नो भएको नेपाललाई भनेको पैसाहरू चाहिँ स्वास्थ्य सेवा र यो गरिबी निवारण खाद्यान्नमा खर्च गर्न लाग्छन्।
तर त्यो पनि अब के भने तपाईँ भन्नुहोस् न, बेलायत कुल गृहस्थ उत्पादनको 0.7% उसले दिने भनेर ऐनमा लेखेको छ। अब उसको इकोनोमी 14%ले घटिसक्यो। अब उसको त घटेको होइन। त्यस कारणले मलाई लाग्छ त्यो पनि कम त हुन्छ, तर जति आउँछ त्यो कुराहरूलाई चाहिँ स्वास्थ्य सेवा र सोसियल प्रोटेक्सनमा जान्छ। तपाईँ एउटा सफल कूटनीतिको नाताले बताउनुहोस्, अमेरिकामा बसेर आउनुभयो होइन, अब अमेरिकासँग नेपालको सम्बन्ध, भारतसँग नेपालको सम्बन्ध, चीनसँग नेपालको सम्बन्ध आज कुन अवस्थामा छ त? तपाईँले चाहिँ एकदम आफ्नो आँखाले हेर्दाखेरि, समीक्षा गर्दाखेरि अहिले हामी अलिकति इम्ब्यालेन्समा भएको जस्तो देखिन्छ। किनभने अमेरिका खास गरी नम्बर 1 त एमसिसी हो, त्योभन्दा अगाडि पनि धेरै समस्याहरू छन् होइन। त्यसपछि त्यो अमेरिकाको कारणले गर्दा युरोपियन कन्ट्रिजहरू पनि अलिकति सशङ्कित, एमसिसीको कारणले गर्दा लगानीकर्ताहरू पनि सशङ्कित होइन। अब भारतसँग त हामी सबैलाई थाहा छँदैछ, अब हाम्रो जेन्युन कज हुँदै पनि अब यो डिप्लोमेटिक समस्या हो, राजनैतिक समस्या हो होइन। अब उसले चाहिँ अब वार्ता गर्न खोजिरहेको छैन, हामीले चाहिँ वार्ता गर्नतिर कोसिस गरिरहेछौँ र विभिन्न अरू क्षेत्रमा पनि हुनुपर्ने कुराहरू जुन समस्या छन् त्यसलाई पनि हामीले एड्रेस गर्दै जानुपर्छ। त्यस हाम्रो जस्तो देशले कुनै पनि पक्ष लाग्ने एफोर्ड गर्नै सक्दैन। तर अब अहिले चाहिँ अब भनौँ नेपालको परराष्ट्र नीति, विदेश नीति चीनमुखी भएको अहिले चर्चा सुरु भएको छ डाक्टर शर्मा। अहिले यस्तो छ, चीनमुखी भन्दा पनि अब आरोप त त्यही छ धेरै। चीन पहिलाभन्दा धेरै आक्रामक भएर आएछ, नेपालमा मात्रै होइन। तपाईँको हेर्नुहोस् न, अहिले संयुक्त राष्ट्रसङ्घ अन्तर्गत उहिले पैसा धेरै दिएर 5वटा ठुल्ठुलो पोस्टहरू होइन, डिभिजनको चिफहरू उसले अब किनेकै भन्नु पर्यो। किनभने पहिला अमेरिकासँग हुन्थ्यो, जसले पैसा धेरै दियो त्यहाँ त चलनै त्यही हो, उसैको हुन्छ त्यो होइन। 5वटा दिएको छ होइन, लिएको छ उसले होइन। अरू देशहरूलाई अब 12वटा अन्तर्राष्ट्रिय सङ्गठनबाट अमेरिका अहिले साइलेन्ट छ कि निस्कियो। अब त्यहाँ चाहिँ उसले पैसा बढाएर उसको आफ्नो प्रभुत्व जमाउन खोज्दैछ होइन। धेरै ठाउँहरूमा आजभन्दा 10 वर्ष अगाडि जहाँ ऊ चुप लागेर बसेको थियो पोलिटिकल एरियाहरूमा पनि, कोरिया, जापान, साउथ चाइना सीदेखि लिएर सबै ठाउँमा अब ऊ चाहिँ अलिकति अगाडि आइरहेछ होइन। अब त्यो प्रभाव त नेपालमा स्वतः पर्छ होइन। त्यस कारणले तर हामी चाहिँ सचेत भएर यसलाई ब्यालेन्समा अगाडि लिएर जान्छ। सन्तुलित छैन नेपालको परराष्ट्र नीति अहिले त्यस्तो देखिएको छ। डाक्टर पाण्डे, अब हामी एउटा निष्कर्षमा पुगौँ। आजको कार्यक्रम मार्फत जनतालाई एउटा सन्देश त दिनै पर्छ हामीले। तपाईँले लकडाउनको पछिमा आफूलाई उभ्याउनु भयो, स्वास्थ्य मन्त्रालयले गरेको काममा तपाईँको सन्तुष्टि छ? जस्तो मैले 2-3टा यसमा जोडेर भन्छु। पहिलो कुरो, अब अहिलेसम्म जे जति काम भयो त्यो हामीले देखेका छौँ। किनभने न त परीक्षणको दायरा चाहिँ सन्तोषजनक सङ्ख्यामा भयो, न त सन्तोषजनक ठाउँमा भयो। त्यही हिसाबले गर्दाखेरि स्वास्थ्य मन्त्रालयले गरेका कामहरू केही चाहिँ अब सङ्क्रमण चाहिँ जस्तो डेथ रेट हाम्रो एकदमै कम छ। त्यो चाहिँ भनेको जोखिम वर्गमा चाहिँ नआएको हुनाले हो। नभए स्वास्थ्य मन्त्रालयले जुन किसिमको लिड गरेर प्रोग्रामहरू गर्नु पर्थ्यो र यसलाई चाहिँ कोरोनाले प्याकेजमा हेर्नुपर्छ। कोरोनाले रोग मात्रै नभएर हामीले प्याकेजमा हेऱ्यो भने जस्तो कोरोनाको चाहिँ आर्थिक, सामाजिक, मनोवैज्ञानिकदेखि लिएर धेरै कुराहरू छ। त्यो प्याकेजमा चाहिँ हेरेर कार्यक्रम गरेको भए स्वास्थ्य मन्त्रालय धेरै सफल हुन्थ्यो। तर चाहिँ के भइदियो भने स्वास्थ्य मन्त्रालयले पनि त्यो इगो प्रब्लम चाहिँ देखियो। आज पनि जस्तो चाहिँ अब स्वास्थ्य मन्त्रीजीले पनि अलिकति त्यो खालको चाहिँ उहाँले भन्नुभएको थियो। जस्तो उहाँले चाहिँ भन्नुभएको थियो कि अब हामीले यस्तो राम्रो काम गर्दा पनि मान्छेहरूले विरोध गरिरहेछन्, त्यो चाहिँ हामीले चाहिँ अब यो महामारी पछि भने त्यसको चाहिँ लेखाजोखा चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ कुरा गर्नुभएको थियो। जनताले भन्नु पर्यो राम्रो काम गरेको छैन सरकारले भन्ने कुरा त, र सरकारका मन्त्री भनेर त विश्वास गर्दैन जनताले। तर चाहिँ अब हामीले चाहिँ के भन्नुपर्छ भने हामीले सरकारले चाहिँ अब एउटा कुरा जस्तो चाहिँ भ्याक्सिनको लागि अहिले लगभग 5-6वटा ल्याबोरेटरीको चाहिँ 3rd फेजमा, लास्ट फेजमा पुगेको छ। नेपालले जस्तो स्वास्थ्य मन्त्रालयले मात्रै पहुँच पुऱ्याएर चाहिँ त्यसले काम गर्दैन। प्रधानमन्त्री लेभलबाट जस्तो चाहिँ अब WHO मार्फत अथवा चाहिँ ग्याभी जुन वर्ल्ड वाइड एलायन्स भ्याक्सिनको त्योसँग एउटा चाहिँ राम्रो चाहिँ कूटनीतिक चाहिँ सम्बन्ध स्थापना चाहिँ गर्नुपर्छ। हुन त के छ भने भ्याक्सिनको प्रावधानमा चाहिँ 20% भ्याक्सिन चाहिँ जुन ग्याभीमा एलायन्स भएका कन्ट्री गरिब देशहरू छन् तिनलाई 20% चाहिँ पठाइदिनुपर्छ भ्याक्सिन। जस्तो मानव अमेरिकामा चाहिँ अब 80 करोड भ्याक्सिन चाहिँ वितरण भयो भने 20 करोड भ्याक्सिन चाहिँ त्यो गाभी अन्तर्गतका मेम्बरलाई चाहिँ पठाउनुपर्छ त्यही समयमै। त्यो क्राइटेरियाले गर्दाखेरि पनि हामीहरूले भ्याक्सिन चाहिँ
अमेरिकाले पाउँछौँ भ्याक्सिन आयो भने भ्याक्सिन आयो भने हामीले समय पाउँछौँ होइन हामीले पाउँछौँ तर हामीले कति छिटो पाउने त्यो एयरलाइन्स अन्तर्गत पनि धेरै देश छन् त्यो कति छिटो पाउने भन्नको लागि हामीले भ्याक्सिन उत्पादक देशहरूसँग हामीले एउटा चाहिँ कूटनीतिक पहल चाहिँ जारी चाहिँ राख्नुपर्छ र भ्याक्सिन उत्पादन हुन्छ विश्वमा भ्याक्सिन त मलाई विश्वास लागेको छ भ्याक्सिन निस्कन्छ मेरो चाहिँ आफ्नो एउटा अनुमान के छ भने जस्तो अमेरिकामा नोभेम्बरमा राष्ट्रपतिको चुनाव छ र नोभेम्बरभन्दा अगाडि भ्याक्सिन चाहिँ जसरी पनि ल्याउने चाहिँ ट्रम्पको चाहिँ त्यो एक किसिमको चाहिँ रणनीति छ तर कति सफल हुने नहुने भन्ने त हेर्न पाइन्छ नि त परीक्षा अगाडि छ नि त अघि परीक्षा सुरु भइसक्यो ट्रम्पको नि र के हुन सक्छ भने जस्तो भ्याक्सिनको जुन थर्ड फेजको जुन ट्रायल हो त्यही नै भ्याक्सिन भनेर चाहिँ ठुलो मासमा चाहिँ लगाउन सकिन्छ त्यो सम्भावना एउटा छ र अर्को कुरा हामी नेपालीहरू 19 थरीको भ्याक्सिन बनेको त समाचार आइरहेको छ अनि हामी नेपालीहरूले एउटा डर मान्न नपर्ने कारण के छ भने हाम्रो मृत्यु दर चाहिँ धेरै कम छ अहिले पनि विश्वमा एकदमै विकसित देशको भन्दा हाम्रो भनेको अहिले 0.27% मात्रै हाम्रो मृत्यु दर छ र नेपालमा कोरोना सङ्क्रमण धेरै फैलियो भने मृत्यु चाहिँ त्यही धेरै चाहिँ हुँदैन किनभने हाम्रा चाहिँ कतिपय संस्कृति परम्परा रहनसहन खानपिन जस्तो चाहिँ हामीले लगाएका BCG लगायतका भ्याक्सिनहरू हाम्रो औषध आयु हाम्रो चाहिँ वृद्धहरूको चाहिँ सङ्ख्या आदि हिसाब गर्दाखेरि हामीहरूको चाहिँ मृत्युदर चाहिँ कम हुन्छ तर यसको चाहिँ कस्तो भने मनोसामाजिक असर चाहिँ धेरै हुने भएको हुनाले हामीहरू के छ भने आत्तिनु पर्दैन डराउनु पर्दैन तर हामी के भने म सङ्क्रमण भयो भने म मात्रै होइन मेरो परिवार सङ्क्रमण हुन्छ मेरो आफन्तहरू सङ्क्रमण हुन्छन् मेरो समाज सङ्क्रमित हुन्छ त्यो भयो भने एउटा चाहिँ भयावह अवस्था आएर एउटा चाहिँ मनोसामाजिक नेपालले भ्याक्सिन उत्पादन गर्न सक्दैन त्यो सम्भावना छैन अहिले जडीबुटीको देश नेपाल सबै कुरा छ नेपालमा अनुसन्धान छैन अनुसन्धान नभएपछि भ्याक्सिन उत्पादन सक्दैन जस्तो भारतले फर्स्ट फेज ट्रायल गरिरहेछ अहिले भारतले चाहिँ गरिरहेछ भारतले चाहिँ भ्याक्सिन चाहिँ निकाल्छ भ्याक्सिन भारतले उत्पादन गर्छ र भारतलाई अहिले अक्सफोर्ड युनिभर्सिटीको भ्याक्सिन छ भारतले चाहिँ जुन थर्ड फेजको ट्रायलको लागि उसले चाहिँ पुरा बगैँचाले निम्तो दिएर त्यसपछि गएर अहिले चाहिँ ट्रायल हुने एग्रिमेन्ट भइसक्यो भनेपछि अक्सफोर्ड युनिभर्सिटीको भ्याक्सिन भारतले तुरुन्तै पाउँछ उसले त्यो खालको चाहिँ ब्याकग्राउन्ड बनाइसकेको छ भनेपछि हाम्रो चाहिँ कूटनीतिक च्यानल प्रयोग गरेर हामीले पनि गर्न सकिन्थ्यो यस्ता खालको ट्रायलहरू त्यो हामीले गर्न सकेनौँ इभन चाइनामा 4वटा चाहिँ फार्मास्युटिकल्स धेरै अगाडि आएका छन् हामीले यहाँ पनि गर्न सकिन्थ्यो त्यो पनि हामीले गरेका चाइनासँग नेपालले सहकारी गरे भए पनि त्यो भ्याक्सिन उत्पादन गर्न हुन्थ्यो उत्पादन गर्नै पर्दैन कमसेकम त्यहाँको भ्याक्सिन यहाँको पब्लिकलाई काम गर्छ गर्दैन भनेर हामीले थर्ड फेजको क्लिनिकल ट्रायल त गर्न सकिन्थ्यो त्यो हुँदाखेरि त्यो खालको सम्बन्धहरू बढाउनु पर्ने छ यसको लागि चाहिँ कोरोनालाई प्याकेजमा डिल गर्नको लागि एकदमै दूरदर्शी नेतृत्व चाहियो स्वार्थभन्दा माथि उठेको नेतृत्व चाहियो त्यो चाहियो मुख्य कुरा जनतालाई जसरी पनि बचाउँछु भन्ने नेतृत्व चाहियो वर्तमान प्रधानमन्त्रीले अब कति गर्नुहुन्छ त्यो हेर्न बाँकी छ होइन अब सक्रियता छ हजुर परिणाम दिनको लागि उहाँले पनि एकदम चुनौती र अप्ठ्याराहरू त खेपिरहनु भएको छ डाक्टर शङ्कर शर्मा अब तपाईँले चिनेको प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अर्थतन्त्रलाई बचाउन सक्नुहुन्छ कोरोनालाई रोकथाम र नियन्त्रण गर्न सक्नुहुन्छ अब उहाँले आज भन्नुभयो यो सुखी नेपाली र समृद्ध नेपाल बनाउनु त्यति सजिलो चाहिँ छैन होइन तर म एकदम अठोटका साथ लागेको छु होइन र यो स्वास्थ्य क्षेत्र मात्रै होइन अन्य क्षेत्रहरूमा पनि म त्यत्तिकै लागेको छु होइन भन्ने प्रतिबद्धता त देखाउनु भयो त्यो प्रतिबद्धता आउनु ठुलो कुरो हो तर अघि डाक्टर साहबले भन्नुभयो जस्तो हाम्रो स्ट्राटेजिक प्लान हुनु पर्यो त्यो प्लानको कार्यान्वयन हुनु पर्यो होइन मुख्य कुरा त त्यो हो अब कार्यान्वयनको पक्ष हेर्दाखेरि अब यो लकडाउन गर्ने नगर्ने आफ्नो ठाउँमा छ तर अब हामीले आजै देख्यौँ स्वास्थ्यको समस्याहरू आइसियु भरिसक्यो भेन्टिलेटर कम छ अक्सिजन कहीँ पनि छैन होइन अब स्वास्थ्य मन्त्रालयले के प्लान दिनुभयो आज भने 7वटा प्रदेशमा अब प्लान्टै राख्नलाई हामीले चाहिँ अगाडि बढिरहेछौँ प्लान भन्नुभयो तत्कालै गर्नुपर्ने कुरा हो त होइन ती कुराहरू भए होइन यी सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने अब फेरि प्रोत्साहन भत्ता छैन होइन इन्सेन्टिभ छैन यी सबै कुराहरू हेर्दाखेरि डक्टरलाई सेवा सुविधा दिनु पर्दैन त्यो राज्यको दायित्व जिम्मेवारी हो नि अहिले चाहिँ स्वास्थ्यकर्मीहरू सबभन्दा पीडित भनेको स्वास्थ्यकर्मी सुरक्षाकर्मी पनि त्यस्तै छ किनभने जस्तो सङ्क्रमण भएको जस्तो फ्रन्ट लाइनमा जानेहरूलाई कमसेकम जस्तो उनीहरूलाई चाहिँ दिनको 14 घन्टा 15 घन्टा त पिपी लाएर ड्युटी गर्नु परेको छ आधा घन्टा लाउन सकिन्न 14-15 घन्टा चाहिँ ड्युटी गर्नु परेको छ त्यसपछि गएर चाहिँ सिफ्ट छैन पालो छैन अनि प्रोत्साहन भत्ता दिने भनेर निर्णय गरेको छ हातमा लागेको छैन परिवार भेट्न पाउँदैन आफ्नो फ्यामिली भेट्न पाउँदैन
इभन चाहिँ होटलमा अथवा अरू ठाउँमा बस्यो भने त्यो टोलका मान्छेहरूले पनि त्यही किसिमको व्यवहार गर्छन्। त्यसले गर्दाखेरि स्वास्थ्य कर्मीहरूमाथि एउटा चाहिँ मोटिभेसन छैन र चाहिँ जुन फिल्डमा लड्ने चाहिँ अहिलेका भनेको सेतो कोटधारी चाहिँ जुन आर्मी हुन् ती आर्मीहरूको लागि ती डक्टरहरूको लागि चाहिँ सरकारले प्रोत्साहन गर्ने उनीहरूलाई चाहिँ मोटिभेट गर्ने उनीहरूको लागि चाहिँ जस्तो चाहिँ 14 दिन ड्युटी गर्ने 14 दिन क्वारेन्टिनमा राख्ने रोटेसन गर्ने भोलि चाहिँ सबैजना सङ्क्रमण भयो भने कसले उपचार गर्ने कमसेकम रिजर्भमा त राख्नु पऱ्यो नि 50% डक्टर नर्सलाई चाहिँ रिजर्भमा राख्ने 50%लाई काममा लगाउने अनि त्यो रोटेसन गर्ने हो भने त भोलि हस्पिटलमा चाहिँ जनशक्ति अभाव हुँदैन। यी खालका धेरै स्ट्राटेजिक प्लानहरू माइक्रो म्यानेजमेन्ट गर्नुपर्ने कुराहरू चाहिँ हामी कहाँ चाहिँ भएको छैन। त्यो नै सबभन्दा ठुलो समस्या हो। एउटा निष्कर्षमा पुगौँ आज यहाँहरू दुवैलाई मेरो अनुरोध छ अर्थतन्त्रलाई पनि बचाउनु छ हजुर र हामीले सङ्क्रमण पनि घटाउनु छ होइन। हामी रोकथाममा एकदम सफल हुन्छौँ भनेर म आज भन्न सक्ने अवस्थामा छैन किन भन्दाखेरि सङ्ख्या बढेको बढे छ होइन। जनताहरूका धेरै समस्या पनि छन् सावधानी पनि छैन मास्क पनि लगाएका छैन सामाजिक दूरी पनि काम गरेका छैनन्। राज्यले आफ्नो उपस्थिति देखाउनु पर्यो कराइका साथ ऐन कानुन लागू हुनु पर्यो क्या। स्वास्थ्य मन्त्री त्यति ध्यान दिनुपर्छ भन्छु म त। कहाँ के भइरहेको छ अनुगमन गर्ने जाने हेर्ने स्वास्थ्य मन्त्री अन द स्पटमा पुग्ने प्रदेश नम्बर 2 मा किन्न जाने स्वास्थ्य मन्त्री विभिन्न ठाउँमा किन्न जाने स्वास्थ्य मन्त्री जाने हेलिकप्टर चढेर जाने तर चाहिँ विराटनगरमा किन्न जाने त्यहाँ गएर किन निरीक्षण नगर्ने त्यो किसिमको लिडरसिप चाहियो क्वालिटी पर्फेक्ट डाइनामिक। त्यो मात्र होइन जस्तो तपाईँ इन्डियामा हेर्नुभयो भने अहिलेको कोभिडको बेलामा सबभन्दा इन्डियामा अहिले बबुरा भनेको अमित शाह त्यहाँ गृहमन्त्री सबभन्दा चाहिँ अग्र मोर्चामा युद्धमा अगाडि खटिएको त्यस भएर कोरोना सङ्क्रमण भयो। तर के भने जस्तो कोरोना सङ्क्रमण नियन्त्रण गर्ने स्वास्थ्य मन्त्रालयको मात्रै जिम्मेवारी होइन जस्तो गृह मन्त्रालय जोडिन्छ परराष्ट्र मन्त्रालय शिक्षा मन्त्रालय अर्थ मन्त्रालय सम्पूर्ण मन्त्रालय भूमिका चाहियो। तर खोइ त हाम्रो भूमिका त्यो मात्र होइन जस्तो प्रदेशसँग स्थानीय निकायसँग 3 तहको कोअर्डिनेसन हुनु पर्यो त्यो कोअर्डिनेसन पनि अहिले छैन। मन्त्रीहरूको चर्चै सुन्न छोडिसक्यो जनताले हो 4-5 जना बाहेक अरू मन्त्री अहिले नामै बिर्सिसक्यो। त्यो भएर हुनाले यो बेलामा त एउटा टिम हो टिमले काम गर्ने हो। त्यही हिसाबले गर्दाखेरि चाहिँ सरकारका मन्त्रीहरू विभिन्न राजनीतिक पार्टीहरू पत्रकार आम जनता प्रदेश सरकार स्थानीय निकाय सबै एकजुट भएर चाहिँ हामी जुटेर कोरोनाको विरुद्ध लडौँ अनि यो युद्ध जितिसकेपछि हाम्रा विमतिमा छलफल गरौँ हाम्रा आफ्ना काममा हामी फर्कौँ। तर अहिले चाहिँ हामी एटलिस्ट चाहिँ एकजुट चाहिँ हुनुपर्छ। अहिले नेपालले कोरोनाको युद्ध जित्न सक्छ। मैले त चारवटा कुरा हो किनभने अब यो एउटै कुरा गरेर नेपाल सफल हुँदै हुँदैन ब्यालेन्स गर्नुपर्छ। एउटा जनचेतनाको व्यापक वृद्धि अनि दोस्रो भनेको के हो भने यो अहिलेको लकडाउनमा जुन हेल्थ प्रोटोकलको कुराहरू गरेको छ सोसियल डिस्टेन्सिङ मास्कको कुरा रेस्टुरेन्टमा बसेर त खान पाइँदैन नि हो यसलाई नियन्त्रण गर्ने त सरकारकै काम हो। तपाईँले अघि भनिसक्नुभयो। यो तेस्रो कुरा के हो भने यसलाई टोटल इन्फोर्स गराउनु पर्यो होइन। अनि चौथो कुरो भनेको त अब हेल्थ इन्फ्रास्ट्रक्चर पूर्वाधारहरू अक्सिजनै भनौँ न आजको सबभन्दा अर्जेन्ट चिज चाहिँ अक्सिजनको अभाव भन्ने कुरा आज सुनियो होइन। त्यो कुराहरूलाई अगाडि ल्याउनु पर्यो आइसियुहरू के अरे यो भेन्टिलेटरहरू इत्यादि कुराहरू होइन। अब औषधिको कुराहरू पनि त्यहाँ निस्क्यो जसले एफोर्ड गर्न सक्छ उसले त सुविधा त दिनु पर्यो। प्रधानमन्त्री केही गरौँ भन्ने मनस्थितिमा हुनुहुन्छ उहाँको रुचि छ चाहना छ सङ्कल्प छ तर टिमले सहयोग गरेन। र एउटा कुरा के भने त्यहाँ एउटा अब यी सबै कुराको लागि एउटा ग्रुप विज्ञ जस्तो अहिले बजेटमा आएको छ सिडिसीको इस्टाब्लिस गर्ने भन्ने कुरा त्यो धेरै चर्चा उठ्यो। यो स्वास्थ्यले सक्दैन धेरै कुरा गर्न सक्दैन यसले त्यो एउटा अध्यादेश ल्याएर भए पनि इस्टाब्लिस गरौँ भन्ने कुराहरू आयो। र मेरो अन्तिम कुरा चाहिँ के हो भने यो त गरिबी निवारणलाई पनि त मद्दत गर्नु पर्यो नि। सरकारले भनेका कार्यक्रमहरू साउनदेखि नै लागू गर्न सुरु गर्नु पर्यो र जनताले राहत पाउनु पर्यो। मैले खान पाइनँ रोजगारी पनि पाउनु पर्यो खान पनि पाउनु पर्यो होइन। यो चाहिँ हाम्रो के हो भने समाजवाद उन्मुख संविधान र चाहिँ वामपन्थीहरूको सरकार यस्तो भएको बेलामा कम्तीमा पनि सुशील भट्टलाई चाहिँ अब सिओ बनाइयो लगानी बोर्डमा बिचौलियालाई चाहिँ अब चर्चा छ तपाईँले चिनेको। यस्तो बेलामा जनतालाई कम्ती लगानी आउँछ ठ्याक्कै यो प्रश्न पनि जनताहरूको प्रश्न हो। धेरैले मलाई फोन गरिरहेको छ जनताले अब अहिले यत्रो कोरोना भएको बेला लगानी गर्ने को छ र कहाँबाट लगानी आउनु। थ्याङ्क यू सो मच यहाँहरू दुईवटा धेरै धन्यवाद दिनु चाहन्छु। नमस्कार।